उज्जैन उज्जैन प्राणायाम गर्दा तपाईँको घाँटीमा टन्सिलाइटिस छ अथवा घाँटीमा विभिन्न घाउहरू छन् अथवा छाती दुखाइमा हुनुहुन्छ अर्थात् टाउको दुखिरहन्छ तपाईँलाई, पेटमा कब्जियत छ, ढाडको दुखाइ छ अथवा तपाईँमा आलस्य छ, तपाईँ शिथिल हुनुहुन्छ, केही गर्न मन लागेको छैन भने तपाईँलाई उज्जैन गर्न सक्नुहुन्छ। उज्जैन गर्दा तपाईँले लामो गहिरो श्वास फेर्नुहुन्छ तर मुख बन्द गर्नुहुन्छ, नाकबाट श्वास लिनुहुन्छ र त्यसपछि श्वासलाई तल एकछिन रोक्नुहुन्छ र त्यसपछि निकाल्नुहुन्छ। तर यसमा हाम्रो श्वास नलीलाई हामीले खुम्च्याउँछौँ र जति खुम्च्याउँछौँ त्यति यसबाट आवाज पनि आउँछ। मानिलिउँ तपाईँलाई घाँटीमा केही अड्किएको जस्तो भान हुँदा तपाईँले के गर्नुहुन्छ? यस्तो अवश्य गर्नुहुन्छ, गर्नुहुन्छ। यसैले तपाईँले लामो समयसम्म तान्नुभयो भने, श्वास नलीलाई खुम्च्याएर श्वास तान्नुभयो, मुख बन्द गरेर भने लामो आवाज आउँछ र जब श्वास भरिन्छ तपाईँको फोक्सोमा र त्यसपछि तपाईँ एकैछिन त्यसलाई अब्जर्भ गर्नुहोस्, अनुभव गर्नुहोस् र त्यसपछि बिस्तारै तपाईँले यो नाकलाई बन्द गरेर बाहिर फाल्न सक्नुहुन्छ। लामो श्वास फेरौँ, फेरि सुरु गरौँ। श्वासलाई तपाईँले श्वास नलीलाई खुम्च्याउनुहोस् बिस्तारै अनि यसलाई लम्ब्याउँदै जानुहोस्। बिस्तारै तपाईँले श्वास फाल्ने बेलामा दाहिने नाकलाई बन्द गर्नुहोस् र अर्कोचोटि देब्रे नाकलाई पालै पालो। दाहिने नाक पिङ्गला अर्थात् यसले शरीरलाई तताउने ऊर्जा प्रवाह गर्छ र यसलाई सूर्यको प्रतीक मानिन्छ। देब्रे नाक यसलाई इदा भनिन्छ र त्यसलाई चन्द्रमाको प्रतीक अर्थात् शरीरलाई ठन्डा गर्ने उपायको रूपमा यसले ऊर्जा प्रवाहित गर्छ। फेरि यसलाई गरौँ उज्जैन प्राणायामलाई। फेरि तपाईँले श्वास पाल्नुभयो र यसै गरेर फेरि लिउँ बारम्बार। तपाईँले श्वास लिएपछि एकैछिन लङ्समा हेर्नुहोस् र तपाईँले आफ्नो फोक्सोमा श्वास जमेपछि त्यसबाट के प्रभावित हुन्छ, तपाईँलाई कस्तो ऊर्जा प्राप्त भइरहेको छ अनुभव गर्न सक्नुहुन्छ। ऊर्जा नै संसारको सबैभन्दा ठुलो शक्ति हो। जब यो ऊर्जा अर्थात् चैतन्यले यो कन्सियसनेसले हामीलाई छाड्छ त्यसपछि हामी शरीर होइन, हामी लास भन्छौँ। त्यस बेला हाम्रो नाम पनि रहँदैन, हाम्रो कुनै त्यस्तो प्रतीक पनि रहँदैन। त्यसैले गर्दा यो ऊर्जा रहन्जेल मात्र हामी शरीर भन्छौँ। त्यस कारणले गर्दा यो ऊर्जालाई व्यवस्थापन गर्न सकियो भने हामी सदैव सक्रिय रहन्छौँ र यो सक्रियतालाई एउटा वरदानको रूपमा हामीले पूर्वीय दर्शनबाट प्राप्त गरेका छौँ। आउनुहोस् फेरि यसलाई एकपटक राम्रोसँग गरौँ, त्यसपछि तपाईँले अर्को आसन अर्थात् अर्को प्राणायाममा प्रवेश गर्न सक्नुहुन्छ। श्वास लियो गहिरोसँग, मैले श्वास भरेको छु पेटमा। अब बिस्तारै नाक बन्द गरौँ, त्यसपछि देब्रे नाकको पालबाट छोडिदिउँ। अब आउनुहोस् फेरि नाक बन्द गर्नुहोस्, छोडिदिनुहोस्। उज्जैन गर्दा तपाईँको असाध्य रोगहरूदेखि लिएर पेटको कब्जियत, रिङ्गटा लाग्ने मात्र नभएर महिला दिदीबहिनीहरूको लागि तपाईँको महिनावारी हुँदाखेरि दुख्ने पेट तथा अन्य रोगहरूलाई पनि यसले सहयोग गर्छ। त्यस्तै गरेर यो सँगसँगै पाठेघरका बिरामीहरू अर्थात् पुरुषहरूलाई पनि प्रोस्टेटको समस्या छ भने यो प्राणायामले अत्यन्त सहयोग पुर्याउँछ। योग विज्ञानमा अझ यसो भनिएको छ, जसले नियमित रूपमा योग गर्छ त्यसले मृत्युलाई पनि जित्न सक्छ। मृत्युलाई जित्नु भनेको तपाईँ इच्छा अनुसार आफ्नो मृत्यु वर्णन गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।